तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2017 साल फागुन 12 गते बुधबारको दिन। आज दिउँसो 3 बजे हाम्रो भिक्षु विमलो भनेको आज क्रियामङ्गलका आवश्यक गुणहरू बारेमा उहाँले उपदेश गर्नुभयो जुममा। त्यस पछाडि हाम्रो 6:15 बजे हामीले अभिधर्मको अभिधर्मलाई पाठ जुन विद्यार्थीहरूले पनि सहभागी भएर पढ्नुभयो पाली र त्यसको नेपालीमा अर्थ। र अहिले अब पाली र अभिधर्मको अब पाठ पढिराखेको अवस्थामा अब अन्तिमतिर आइसकेको छ। त्यस्तै 3-4 पेज मात्र बाँकी छ। अब त्यस पछाडि हामीले त्यो पाली र नेपालीमा भएको अर्थ पुस्तकलाई हामीले प्रकाशनको लागि हामीले अगाडि प्रक्रियामा अगाडि लानेछौँ। अहिले विश्वनाथ बन्देज्यूले अहिले विश्वदिमाल कक्षा लिइराख्नु भएको छ। र आज पनि कक्षा लिइदिनुको लागि सरदेव बन्देज्यूमा विनम्र प्रार्थना गर्दै विनम्र वन्दन गर्दै प्रार्थना गर्न चाहन्छु। साधु साधु साधु। नमस्कार उहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई। आज कक्षामा पनि सबै विद्यार्थीहरूलाई स्वागत। तर हिजो धेरै कसैले पनि प्रश्न गर्नु भएन। यसमा यो विषय नै यस्तो छ, किनभने यसमा जुन हाम्रो पञ्चस्कन्धमा संज्ञा वेदना संस्कार रूप छ, वा हाम्रो अभिधर्म अनुसार चित्त चैतसिकहरू छ रूप छ। चैतसिक र रूपहरू चाहिँ हाम्रो अनुभवमा आउँछ। संज्ञा भनेको अनुभवमा आउँछ, वेदना पनि अनुभवमा आउँछ, संस्कार विभिन्न राग देशमा चित्तहरू छ, श्रद्धा चित्त छ, त्यो चाहिँ चेतसिक हो। हामी बोलचालमा चित्त भन्छौँ, त्यो अनुभवमा आउँछ। कुरा बुझ्न सहिलो। यो विज्ञान भन्ने कुरो चाहिँ अनुभवै आउँदैन, त्यसले गर्दा बुझ्न साह्रै गाह्रो। यसलाई कण्ठ गर्नु बाहेक उपाय छैन। अब अभिधर्म सङ्घमा चाहिँ क्रमैले गएको छ, एउटा जना पढ्नु सहिलो। विश्वमा चाहिँ चारैतिर जम्मा एक ठाउँबाट समूह गरेर राखेको हुनाले बुझ्नु बडो गाह्रो छ। भन्थे स्क्रिन सेयर यहाँ बिजा भन्थे। त्यसले गर्दा यो तपाईँलाई बुझ्नु होला, या तपाईँले यो विषयमा अब क्लास धेरै भइरहेछ, क्लास पढ्नु पनि भएको होला, त्यसैले त नसोध्नु भएको हो। हिजो नसोधे जस्तै आज पनि सोध्नुहुन्न के हुन्छ आशा लागिरहेछ। त्यसैले आज हिजो जस्तै सर पढेर लाने हो, होइन। सुनिराख्नुहोस्। यो विज्ञानको स्कन्द त गाह्रो हुन्छ, पछि सहिलो हुन्छ। त म अब तपाईँलाई अब खुरखुरु पढाउन लान्छु, ध्यान दिएर सुन्नु होला। मोटामोटीमा के जानकारी त अवश्य हुन्छ। त हिजो जुन कुशल अकुशलको काम सकेको थियो, आज यो अर्को छ। अब आज अव्याकृत भनेर आएको छ। त्यो अव्याकृतमा चाहिँ अभिधर्मसम्म चाहिँ विपाक र क्रिया भन्छ। यो समूह हुँदाखेरि अब यहाँको हिसाबले पढ्नु पर्यो, यसरी पढ्नु। अब अव्याकृत चित्त पनि उत्पत्तिको भेदले 2 प्रकार हुन्छन्, विपाक क्रिया। त्यसमा पनि भूमि अनुसार 4 प्रकार हुन्छ। यो भूमि त आज जहिले पनि त्यही हो, यहाँ फेरि त्यो माथि पनि त्यो भनेछ, दोहोऱ्याएको छ। त कामावचर, रूपावचर, अरूपावचर, लोकोत्तर। अभिधर्मसँग हो भने यसरी कामावचर, रूपावचर, कामावचर प्राय सक्ने, अनि रूपावचर सक्ने, अरूपावचर सक्ने, लोकोत्तरमा अध्ययन गरिन्छ। यहाँ चाहिँ समूह हुनाले फेरि बार यो दोहोरिरहन्छ। त कामावचर पनि 2 प्रकार हुन्छन्, कुशल विपाक र अकुशल विपाक। कुशल विपाक पनि 2 प्रकार हुन्छन्, अहेतुक र सहेतुक। अलोभ आदि विपाक हेतुरहित अहेतुक हुन्छ। त्यो चक्षु स्रोत अलोभ भनेको अब तपाईँले हेतु भने पछि माने अकुशलको हेतु र कुशलको हेतु। अकुशलको हेतु राग देशमा, होइन। अब कुशलको चाहिँ अलोभ, अद्वेष, अमोह। त्यसैले अलोभ आदि भनेको 3टा कुरा गरेको, त 3टा नभएको। अलोभ आदि विपाक हेतुरहित अहेतुक हुन्छ। त्यो चक्षु स्रोत ज्ञान जीवा काय विज्ञान सम्प्रच्छन्न कृत भएको मनोधातु र
शान्ति र निश्चय गर्नुको कृत्य गर्ने दुई मनोविज्ञान धातुहरू सामान्य सगत एवं उपेक्षा सगत 8 प्रकारका हुन्छन्। तो उपेक्षा सगत कुशल विभाग चक्षु विज्ञान कुन छ भने 8 यहाँ बतायो। उपेक्षा सगत कुशल विभाग श्रोत विज्ञान, उपेक्षा सगत कुशल विभाग घ्राण विज्ञान, उपेक्षा सगत कुशल विभाग जिह्वा विज्ञान, सुख सगत काय विज्ञान, उपेक्षा सगत संप्रतिक्षण चित्त, सौम्य सगत संतीर्ण चित्त, उपेक्षा सगत संतीर्ण चित्त। यसमा अलिकता बताउनु कुरो के छ भने यो कुशल भएको काम गर्दाखेरि यहाँ काय विज्ञानले चाहिँ सुख सगत भनेको छ। अब अहेतुकमा त अकुशल भएको भए त्यहाँ चाहिँ पछि तपाईँ आउँछ त्यो कुरो दुःख सगत भनेको छ। अर्को चाहिँ यो सामञ्जस्य सगत संकीर्ण यहाँ दुईटा छ, सामञ्जस्य सगत र उपेक्षा सगत। अकुशलमा चाहिँ एउटा उपेक्षा सगत मात्रै छ। किन यस्तो भयो भन्दा चाहिँ जुन यो कुशल विपाक आउँदाखेरि आलम्बन छ, एउटा इष्ट राम्रो भएको मन प्रसन्न हुने र मध्यस्थ प्रकारको आलम्बन हुन्छ। त मध्यस्थ पनि दुईटा आलम्बन, एउटा इष्ट राम्रो मन प्रसन्न गर्ने एउटा मध्यस्थ स्वभाव भएको हुनाले उपेक्षा स्वागत हुन्छ र इष्ट भएको बेलामा चाहिँ सौम्य स्वागत हुन्छ। तर अकुशलमा चाहिँ मध्यस्थ मात्र हुने हुनाले उपेक्षा हुन्छ नि बताएको छ। त यो चक्षुको आश्रित रूपलाई जान्ने लक्षण भएको चक्षु विज्ञान हो। रूप मात्रले आलम्बन गर्ने यसको कृत्य हो, रूपतिर झुकाउने यसको प्रतिपस्थान हो। अब यो विज्ञान जुन पञ्चविज्ञान भन्छौँ, 5वटा आँखा कान आफ्नो आफ्नो त्यो सबै जुन एउटा कुरा बुझेपछि बाँकी त्यो यहाँ अब आँखाको भएपछि कान आदिको कुरा बुझिन्छ। त यो विज्ञान भने चक्षु आश्रित रूपलाई जान्ने लक्षण भएको चक्षु विज्ञान। त जुन चक्षु स्रोत आँखा कान भन्छ हामी बोलचाल भाषामा चक्षु स्रोत छ, त्यसको रूपलाई थाहा पाउने, त्यसको अब काय प्रसाद आदि छ, चक्षु प्रसाद स्रोत प्रसाद छ, त्यसलाई अब जुन त्यहाँ ग्रहण गर्ने विषय छ अनि रूप भनेको दृश्य शब्दहरू छ, त्यसलाई थाहा पाउने काम चक्षु विज्ञानको हो। रूप मात्रले आलम्बन गर्नु यसो कृत्य हो। चक्षु विज्ञान हुनाले दृश्यलाई आलम्बन गर्नु त्योभन्दा बढ्ता काम गर्दैन चक्षु विज्ञानले चाहिँ, होइन। आँखाले देखेँ भने चित्त हुन्छ चक्षु विज्ञान मतलब, त्यो देखेँ भने चित्तले चाहिँ दृश्यलाई मात्रै आलम्बन गर्छ, अरू कसैलाई आलम्बन गर्दैन। अर्थात् आँखाले मात्रै देख्छ, कानले देख्दैन भन्ने कुरो हो। तर त्यो रूपतिर झुकाउ हुने यसको प्रतिपस्थान हो। अब कस्तो अनुभव गर्छ भन्दा चाहिँ जब चक्षु विज्ञान भएको हुन्छ त्यो रूपतिर गएको, होइन, दृश्यतिर मन गइरहेको देखिन्छ। यो कुरो चाहिँ अस्ति मैले तपाईँलाई बताएँ, नाम र रूपमा, रूप भनेको जुन आलम्बन गर्दा परिवर्तन भएर जान्छ त्यसलाई रूपपति रूप भनेर परिवर्तन भएर जाने रूप भनेको भनेर परिभाषित गरेको छ। नामलाई चाहिँ नमं करोति इति नामं भनेछ, नम्र भएर उता जाने, आलम्बनतिर जाने सिधा, त्यही कुरो यहाँ बताउनु खोजेको। अब त्यो नाम भनेको अब नाममा त संज्ञा वैधन आउँछ, तर त्यो चाहिँ विज्ञान कुरा बताएको। त्यसले रूपतिर झुकाउ हुने यसको प्रतिपस्थान। त योगीले के अनुभव गर्छ भन्दा चक्षु विज्ञान हुँदा दृश्य त्यो आलम्बन छ त्योतिर गएको अनुभव गर्छ। त रूपहरूको आलम्बनको क्रिया मनोधातु टाढा हुने यसको पदस्थान हो। त यो के अरे मनोधातु मनोविज्ञान धातु मनले धेरै काम, अरूमा चाहिँ एउटा विज्ञान हुन्छ, यसमा दुईवटा काम गर्छ मनमा चाहिँ, त्यसो कुरा आएको छ यहाँ। त स्रोत अब त्यही जुन यो चक्षु विज्ञानको कुरा बतायो, लक्षण रस के अरे प्रतिपस्थान, रस वा कृत्य प्रतिपस्थान पदस्थान छ, त्यही कुरो सबैमा एउटै हुन्छ। त्यहाँ चक्षु छ, यहाँ स्रोत आउने हो। त स्रोत आदिको आश्रित शब्दलाई जान्ने लक्षण भएको स्रोत विज्ञान हुन्। शब्द आदि मात्र आलम्बन गर्ने कृत्य हो। शब्द आदितिर झुकाउ हुने प्रतिपस्थान हो। शब्दको आलम्बन आदिसँग क्रिया मनोधातुहरूबाट टाढो हुने पदस्थान हो। यसरी अन्य घ्राण विज्ञान, जीवा विज्ञान र काय विज्ञान जान्नु पर्दछ। आँखाले मात्रै देख्छ, कानले मात्रै सुन्छ, जिब्रोले मात्रै स्वाद पाउँछ, अरूले गर्न सक्दैन। यो कुरामा जुन आत्मा मान्नेहरू हुन्छन् सबै थाहा पाउँछ भन्ने कुरो चाहिँ अब आत्माले थाहा पाए त आँखाले पनि देख्नु के अरे सुन्नुपर्ने हो, कानले देख्नुपर्ने हो त हुँदैन, आफ्नो आफ्नो विषय छ। त्यो पनि अब इन्द्रियद्वारा अनुसार राम्रोसँग भयो भने, प्रसाद धातुहरू स्वस्थ भयो भनेदेखि होइन मात्र त्यो काम हुन्छ नै हुँदैन। त्यसैले आत्मा होइन भन्ने कुरो खण्डन गर्नलाई यति कुराले पनि तपाईँलाई सहयोग पुग्छ। त्यही 5वटा इन्द्रिय चक्षु स्रोत घ्राण जीवा कायको बारे यसै छ। त यो चक्षु विज्ञान आदि अनन्त रूप आदिलाई जान लक्षण भएको मनोधातु अब मनको आयो, होइन। त रूप आदिलाई स्वीकार गर्नु यसको कृत्य हो। रूप आदि सबै जति पनि उता आउँछ ग्रहण गर्ने, त्यसरी नै भावले जाने गरिन्छ। चक्षु विज्ञान आदिबाट टाढा हुनु पदस्थान हो। अहेतुक विपाकहरूको 6 आलम्बनहरूलाई जान्ने लक्षण भएको 2 प्रकारका सन्तीरण आदिको कृत्यलाई गर्ने मनोविज्ञान हो।
सन्तिरण गर्नु आदि स्वीकृत हो। यसरी भावले जानिन गरिन्छ हृदय वस्तु पदस्थान हो। यसको पदस्थान चाहिँ हृदय वस्तु बताइयो। सामञ्जस्य उपेक्षा योग्य सामञ्जस्यगत 2 र उपेक्षासगत 5 स्थानको भेदले त्यसका भेद हुन्छन्। यसमा एक अत्यन्त इष्ट आलम्बन प्रवृत्त हुनाले सामञ्जस्य भएर सन्तिरण तदालम्बन अनुसार 5 द्वारमा र जवन चित्तको अन्तमा प्रवृत्त हुनाले उपेक्षालाई सम्प्रयुक्त सन्तिरण तदालम्बन प्रतिसन्धि भवङ्ग च्युति अनुसार प्रवृत्त हुनाले 5 स्थान हुन्छन्। अब यहाँ चाहिँ एकैचोटि जुन विधिको कामहरू छ, विधिको कारण यहाँ जोडिदिएको छ। अभिधम्म समूहमा त्यो चित्तको व्याख्यान गर्दै यो आउँदैन, धेरै पछि यसको अध्ययन हुन्छ। यो चाहिँ भनेको यो बडो गाह्रो चाहिँ यो अध्ययन गर्नलाई, बडो भित्र सूक्ष्म रूपमा यसको व्याख्यान गएको छ। त्यो कुरो यहाँ आएको हुनाले त्यो बुझ्न साह्रै गाह्रो, यसैले यहाँ अब व्याख्यान नगरिकन सुरु पढ्दै जाने हो। 8 प्रकारको यी हेतुक विपाक विज्ञान पनि नियत र अनियत आलम्बन हुनाले 2 प्रकारका हुन्छन्। उपेक्षा सुख सामञ्जस्य भेदले 3 प्रकार हुन्छन्। 5 विज्ञान क्रमानुसार रूप आदि माने प्रवृत्ति हुनाले नियत आलम्बन हुन्, शेष अनियत आलम्बन हुन्। मनोधातु 5 वटा पनि रूप आदि 5 आलम्बनहरूमा प्रवर्तित हुन्छन्। 2 मनोविज्ञान धातु 6 आलम्बनहरूमा प्रवर्तित हुन्छन्। यहाँ काय विज्ञान सुखयुक्त हुन्छ, माथि पनि बताइसकेको छ। त 2 स्थानयुक्त सन्तिरण मनोविज्ञान धातुमध्ये 1 सामञ्जस्ययुक्त हुन्छ र शेष उपेक्षायुक्त। मैले व्याख्यान गरेँ त्यो माथिकै कुरा दोहोऱ्याएको। यसरी कुशल विपाक सहेतुक भएको 8 प्रकारका चित्तहरूलाई जान्नु पर्दछ। अलोभ आदि विपाक हेतुले सम्प्रयुक्त सहेतुक हो। त्यो कामावचर कुशल जस्तै सामञ्जस्य आदि भेदले 8 प्रकारका हुन्छन्। जुन माथि कुरा बताए यहाँ 8 वटा हो। सामञ्जस्यगत ज्ञान यो कुशल त सहेतुक हो। अब जुन त्यो सहेतुक भन्ने भए तापनि यसलाई यो हेतु अहेतुक होइन भन्ने अर्थमा सहेतुक भनेको यो चाहिँ हाम्रो कुशल विपाक हो। अस्ति हामीले पढ्दा खालि कामावचर कुशल मात्रै पढ्यौँ, यो चाहिँ अब विपाक। तर विपाक भए पनि चित्तको मोटामोटी विपाकको काम अलग, कुशल काम अलगै, तर चित्तहरू चाहिँ 8 उस्तै हो। जस्तै सामञ्जस्यगत ज्ञान सम्प्रयुक्त असंखारी, सामञ्जस्यगत ज्ञान सम्प्रयुक्त संखारी, यो अस्ति पढ्नुभएको छ, त्यही दोहोरिएको छ। यो चाहिँ विपाकमा अहिले कुशल विपाकमा अस्ति मात्र कुशल भयो, त्यति मात्रै फरक। 8 चित्त त्यस्तै हेर्नु चाहिँ अब यसलाई दोहोऱ्याउनु परेन। तर जसरी कामज कुशल दान आदि अनुसार 6 आलम्बनमा प्रवर्तित हुन्छ, के हो यहाँ हुन्छन्, यसरी यो कामज विपाक त्यस्तो होइन। अस्ति हामी पढेको चाहिँ भूतकालको उदाहरण पनि दिएको छ, चित्तको बारे उदाहरण दिएको छ हिजो। त्यो कुशलको भो पुराण, यो विपाक हो, त्यसैले भन्नु खोजेको। त्यसरी यो कामावचर विपाक त्यस्तो होइन। यो प्रतिसन्धि भवङ्ग च्युति तदालम्बन अनुसार कामावचर परित धर्म भएको नै 6 आलम्बनहरूमा प्रवर्तित हुन्छन्। संस्कृत असंस्कृत हुनु यहाँ आगमन आदि अनुसार जान्नु पर्दछ। सम्प्रयुक्त धर्मको विशेषता नहुँदा पनि ऐनामा मुख निमित्त जस्तै उत्साहरहित विपाक र मुख जस्तै उत्साहयुक्त कुशललाई जान्नु पर्दछ। सम्पूर्ण अकुशल विपाक अहेतुक नै हुन्। यी चक्षु स्रोत घ्राण आदि विज्ञानहरू स्वीकार गर्ने मनोधातु सन्तिरण आदि कृतले 5 स्थानहरू भएको मनोविज्ञान धातु 7 प्रकारका हुन्छन्। अब अकुशल विपाक कुरा, उपेक्षा सहगत चक्षु विज्ञान, उपेक्षा सहगत स्रोत विज्ञान, उपेक्षा सहगत घ्राण विज्ञान, उपेक्षा सहगत जिह्वा विज्ञान, दुःख सहगत काय। मैले बताएँ अकुशल हुँदा दुःख आयो, अघि माथि सुखमा चाहिँ होइन सुख सहगत थियो, र उपेक्षा सहगत सम्प्रतिसन्ध चित्त, उपेक्षा सहगत सन्तिरण माथि 2वटा सन्तिरण भयो, 8वटा चित्त भयो। यहाँ उपेक्षा एउटा मात्रै भएको हुनाले 7वटा मात्रै भएको छ होइन। त यो जुन उपेक्षामा एउटा प्रश्न अभिधम्म सङ्ख्या प्रश्न गरेको छ भने सबै यो सन्तिरण सम्प्रतिसन्ध चित्तहरू किन यो उपेक्षा मात्रै हुन्छ, कुशलमा पनि त्यही छ, अकुशल त्यही हुन्छ भन्दा के भन्यो भने जब विधि चित्तको काम गर्छ पहिला भवङ्ग हुन्छ, भङ्गपछि यिनीहरू आउने, मनोद्वार वर्जन भएर आउने। त यो सुरुको आउने गयो, यसले चित्तले प्रतिज्ञा गर्न भ्याउँदैन। ओठपन आइसकेपछि अनि प्रतिज्ञा गरेर जवन चित्त बन्ने हो। यति बेला त्यो चित्त बडो कम यो सम्प्रतित छन् र सन्तिरण चित्त कमजोर हुन्छ। त्यसले गर्दा उसले कुनै त्यो के हो भनेको नहुनाले उपेक्षा मात्र हुन्छ होइन। प्रतिज्ञा गरेको भए मन परे मन नपर्ने कुरो हुन्थ्यो र अरू आउँथ्यो होइन, सामञ्जस्य दौर्मनस्य हुन्थ्यो। त केही प्रतिज्ञा नभएको कारणले गर्दाखेरि कमजोर चित्त भएको हुनाले सम्प्रति छन् र उपेक्षा सन्तिरण अवस्थामा, त्यसले गर्दा उपेक्षा भएको हो भनेर त्यो लेखेको छ। सबै उपेक्षा उपेक्षा छ होइन। त त्यसलाई लक्षण आदिले कुशल अहेतुक विपाकमा भने प्रकारले जान्नु पर्दछ। माथि त्यस्तै नै हो। कुशल विपाक मात्र नै इष्ट मध्यस्थ आलम्बन हुन्छन्। यो अकुशल विपाक अनिष्ट मध्यस्थ आलम्बन, अघि मैले भने किन 2टा सन्तिरण भयो भन्दा इष्ट र मध्यस्थ आलम्बन 2टा हुन्छ। त
त अकुशलमा चाहिँ अनिष्ट नै हुने, अनिष्ट र अनिष्ट मध्यम, त्यसैले यो दुःख स्वागत हुन्छ। यो चाहिँ सुख र उपेक्षा स्वागत हुन्छ, सुखमा दुःखमा दुःख स्वागत मात्रै भयो। कुशल विपाक उपेक्षा सुख सौमनस्यको भेदले 3 प्रकारको हुन्छन्। यी दुःख उपेक्षा अनुसार 2 प्रकारको हुन्छन्। यहाँ काय विज्ञान दुःख स्वागत नै हो, शेष उपेक्षा स्वागत हुन्छन्। कुशल विपाकमा काय विज्ञान उपेक्षा हुन्छ, दुःख जस्तै धेरै तृष्णा हुँदैन। अहेतुक कुशल विपाकहरू र पूर्वको स्वर कुशल विपाक अनुसार कामावचर विपाक विज्ञान 23 प्रकारको हुन्छन्। मध्यकाम सबै टुङ्ग्या, त्यसमा रूपावचर छ, अरूपावचर छ, र जुन लोकोत्तर त्यो चाहिँ जसरी इनर चाहिँ अब अकुशल हुँदैन, सबै कुशल हुन्छ। अझै यो रूपावचर ध्यान भावना हुनाले जुन हिजो हामीले पढेको थियौँ कुशलमा, त्यही विपाक क्रिया पनि त्यही अनुसार हुन्छ। त्यहाँ 5 त 5 वटा, 4 त 4 वटा, त्यही हुन्छ। के यहाँ दोहोऱ्याएको छ, खालि त्यो कुशल हुन्छ, यो विपाकमा विपाक, क्रियामा क्रिया हुन्छ। अब रूपावचर विपाक, रूपावचर कुशल जस्तै 5 प्रकारको हुन्छन्। जस्तै वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यान, विचार प्रीति सुख एकाग्रता द्वितीय ध्यान, प्रीति सुख एकाग्रता तृतीय ध्यान, सुख एकाग्रता चतुर्थ ध्यान र उपेक्षा एकाग्र गुरुत्व पञ्चम ध्यान। त रूपावचर कुशल समापति अनुसार जौवन बिचमा प्रवृत्ति हुन्छन् र यो रूपावचर विपाक उत्पत्तिमा प्रतिसन्धि भवङ्ग च्युति अनुसार प्रवृत्ति हुन्छ। यो चाहिँ विधि पुरा हुनाले छुट्टै यसलाई पढ्नुपर्ने हुन्छ। यो अभिधर्म शाखामा सुरुमा चाहिँ पछि भित्र जोडेको हुनाले अब यसलाई मोटामोटी पढ्दै जाने हो। अब त्यति व्याख्यान गर्न अब फुर्सद पनि हुँदैन अहिले। जसै रूपावचर हो त्यसरी नै अरूपावचर पनि कुशल जस्तै 4 प्रकारको हुन्छन्। जुन अरूपे ध्यान छ, आकाश आदि चाँडो हुन्छ, यो पनि अब विपाकमा त्यही चाँडो हुन्छ र क्रिया पनि त्यही चाँडो हुन्छ। आकाशनन त्यायन कुशल चित्त, विज्ञानन त्यायन कुशल चित्त। यसलाई पढ्दा अप्ठ्यारो भयो भने चाहिँ आकाश होइन, आकाश अनन्त आयतन, म त्यसरी पढ्छु, त्यो विग्रह गरेर पढ्नु सजिलो हुन्छ। आकाश अनन्त आयतन हो यो, विज्ञान अनन्त आयतन, आकिञ्चन आयतन र नेव संज्ञा ना संज्ञायतन। यसरी पढ्दा त्यसको अर्थ पनि बुझिन्छ, हुन्छ। यो सन्धि गरेर आएको भाषा हो। त्यसरी नेव संज्ञा नासँग कुशल चित्त ध्यान हुन्छन्। यसको प्रवर्तित भएको प्रकार पनि रूपावचरमा भनेको ढङ्गले हुन्छ। क्रिया भूमि, अब विपाक सकियो। अब क्रिया भूमिको भेदले 3 प्रकार हुन्छन्। कामावचर, रूपावचर, अरूपावचर, हैन। लोकोत्तरमा क्रिया भूमि छैन। त कामावचर 2 प्रकार हुन्छन्, अहेतुक र सहेतुक। अलोभ आदि क्रिया हेतुरहित अहेतुक क्रिया हो। क्रिया अहेतुकमा मनोविज्ञान धातुको भेद 2 प्रकार हुन्छन्। अहेतुक क्रियामा 3 प्रकार छ। जस्तै उपेक्षा स्वागत पञ्चद्वार वर्जन, उपेक्षा स्वागत मनोद्वार वर्जन, हसित पाद चित्त क्रियामा यो। त्यहाँ चक्षु विज्ञान आदि अगाडि जाने भएर रूप आदि आलमनलाई जाने लक्षण भएको मनोधातु हो। आवर्जन गर्नु त्यसो कृत्य रूप आदिको अभिमुख हुनु प्रतिप्रस्थान र त्यो उपेक्षायुक्त नै हुन्छ। मनोविज्ञान धातु 2 प्रकार हुन्छन्, साधारण असाधारण। शैक्ष अशैक्ष र पृथकजनको साधन हुन्छ, तर असाधारण अशैक्षको मात्रै हुन्छ। त्यसमा साधारण उपेक्षा स्वागत अहेतुक क्रिया 6 आलमनलाई जाने लक्षण हुन्छ। कृत्य अनुसार पञ्चद्वार र मनोविज्ञानद्वारमा व्यवस्थापन र आवर्जनको काम गर्दछ, त्यसरी हुनु नै यसको प्रतिप्रस्थान हो। अहेतुक विपाक मनोविज्ञान धातु भवङ्गहरू मध्ये कुनै एकको नहरुनु यसको पदस्थान हो। असाधारण सम्बन्ध स्वागत अहेतुक क्रिया 6 आलमनहरूलाई जान्न लक्षणको हुन्छ। कृत्य अनुसार अरहतको अप्रणित वस्तुमा हाँसो उत्पन्न गर्ने कृत्य हुन्छ, त्यसरी हुनु त्यसको प्रतिप्रस्थान हो। सर्वासक हृदय वस्तु यसको पदस्थान हो। यस प्रकार कामावचर अहेतुक क्रिया 3 प्रकारको हुन्छन्। कुशल जस्तै साहित्यिक सौमनस आदि पनि भेद 8 प्रकार हुन्छन्। यो सहर माने अझ माथि बताएको छ। जो कामावचरमा यो क्रिया चाहिँ 3 अरू सबै जुन रूपावचर अरूपावचर जति माथि कुशलमा हुन्छ, विपाक त्यति सङ्ख्या हुन्छ, क्रिया त्यति हुन्छ। त्यहाँ जुन 8 छन्, यता 8 उता 5, यता 5 र 4 छन्, 4 हुन्छ। जस्तै अब कामावचरमा 8 छ, यता 8 हुन्छ, हैन। रूपावचरमा 5 यता 5 हुन्छ, अरूपमा 4 4 हुन्छ। अब कुशल जस्तै अहेतुक साहित्यिक सौमनस्य आदि पनि भेद 8 प्रकार हुन्छ। जस्तै सौमनस्य स्वागत सम्प्रयुक्त ज्ञान सम्प्रयुक्त असंखारिक, सौमनस्य स्वागत ज्ञान सम्प्रयुक्त असंखारिक, यो त्यति 8 र त्यही हो। यो अब कुशलमा कुशल भो, यो त्यसलाई शोभन भन्छ। अभिधर्म शाखामा चाहिँ विपाकमा विपाक हुन्छ, क्रियामा क्रिया हुन्छ, चित्तको नाम चाहिँ यति नै 8 नै हो। त रूपावचर क्रिया र अरूपावचर क्रिया क्रमशः रूपावचर कुशल अरूपावचर कुशल जस्तै 5 प्रकार र 4 प्रकार हुन्। जस्तै रूपावचर जुता अब कुशलमा 4 हुन्छ,
ध्यान के अरे 5 हुन्छ ध्यान अनुसार विपाक 5 क्रिया पनि 5 वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यान विचार प्रीति सुख एकाग्रता द्वितीय ध्यान प्रीति सुख एकाग्रता तृतीय ध्यान सुख एकाग्रता चतुर्थ ध्यान उपेक्षा एकाग्रता पञ्चम ध्यान यो जुन ध्यानाङ्ग छन् 5 वटा यो तपाईले चार्ट बनाएर लेखिराख्नुहोस् प्रथम ध्यानमा के हुन्छ द्वितीय ध्यान के हुन्छ यो बारबार दोहोरिरहन्छ विशुद्धि मार्गबाट धेरै आउँछ यो समाधि र प्रज्ञान विषयमा तपाईलाई धेरै काम लाग्छ सर लेखिराख्नु होला त अरूपावचर क्रिया आकाशन्त्यायतन माथि आएको छ त्यही नै हो अरूपे ध्यान आकाशनन्त्यायतन क्रियाचित्त विज्ञानन्त्यायतन क्रियाचित्त आकिञ्चन्यायतन क्रियाचित्त र नैव संज्ञा ना संज्ञा क्रियाचित्त अर्हतलाई हैन उत्पत्ति अनुसार नै त्यसको कुशल विशेषता जान्नु पर्दछ यसरी 3 भूमिहरुमा सबै 20 प्रकारका क्रिया विज्ञान हुन्छन् यो विज्ञान चाहिँ यो चार्ट हो यो चार्ट अन्तर्गत हो यो चाहिँ अभिधर्मसँग के रे विशुद्ध मार्गमा मूल किताबमा छैन बुझाउन मात्र लेखेको छ तपाईले एउटा चार्ट बनाइदियो भने सजिलो हुन्छ त कामोचर कुशल 8 अकुशल 12 विपाक 23 क्रिया 11 जम्मा 54 यसरी बन्छ यसैगरी त्यहाँ अब संस्कृत असंस्कृतको छ वेदना कुरा छ सम्प्रयुक्त विपरीत छ त्यो कुरा तपाईले यहाँ चाहिँ चार्टमा छैन त्यो चार्ट तपाईले बनाउनु भयो भने बुझ्न सजिलो हुन्छ रूपावचर 5 हैन यहाँ छ के रूपावचर अकुशल हुँदैन हैन रूपावचर तल चाहिँ बताएको यसरी ग्रुपमा कता आखै हुँदैन बल्ल आउँदै रहेछ यस प्रकार 21 कुशल 12 अकुशल 36 विपाक 20 क्रिया सबै गरी 89 विज्ञान हुन्छन् जुन प्रतिसन्धि भवाङ्ग आवर्जन देख्नु सुन्नु स्वाद लिनु स्पर्श गर्नु सम्पृक्तता शान्ति र व्यवस्थापन जवन तदालमन च्युति अनुसार 14 प्रकारले प्रवर्तित हुन्छन् व्यवस्थापन वठपन भनेको पालीमा चाहिँ विधिमा आउने शब्दहरू हो त यो जुन 89 वटा भनेको छ छोटकरीमा र पछि लोकोत्तरमा ध्यानको अनुसार गरे भने 40 वटा गर्दा 121 वटा बताएको छ यहाँ चाहिँ खाली मूल रूपमा 89 वटा बताएको नै यो शब्द प्रयोग भएको छ अब यो अर्को त फरक ढंगले व्याख्यान गरिदिएको छ कसरी जब 8 कामोचर कुशलको अनुभवले देव मनुष्यमा प्राणी उत्पन्न हुन्छन् तब उसको मृत्युको समयमा उपस्थित कर्म निमित्त गति निमित्त मध्ये कुनै एकलाई आलम्बन गरी 8 सहेतु कामोचर विपाक र मनुष्यहरूमा हिजडा नमस आदि हुने व्यक्तिको दुर्बल द्वैत कुशल विपाक र उपेक्षा सगत अहेतु विपाक मनोविज्ञान दत यस प्रकार प्रतिसन्धि अनुसार नव विपाक चित्त प्रवृत्ति हुन्छन् यहाँ अब जन्मको विचार पचाय संकर विज्ञान भन्छ नि संस्कारको कारणबाट जुन अब नयाँ जन्म नयाँ पुनर्जन्म प्रतिसन्धि चित्त हुन्छ यो जो नयाँ जन्म हुन्छ त्यो त्यहाँ पनि विज्ञानै हुन्छ हैन संस्कार पचाय विज्ञान भन्यो अहिले हाम्रो जीवनभर नै जन्मदेखि अहिलेसम्म चलिरहेछ त मर्ने बेला पहिलो विज्ञान पहिलो चित्त हुन्छ यो विज्ञान अनुसार त्यसमा पनि यसरी हुन्छ भन्न खोजेको त मर्ने बेला जुन च्युति चित्त छ त तीनटा अरूले भन्दा पनि यो कर्म निमित्त गति निमित्त प्रभाव पार्छ कर्म भनेको त्यसले गरेको कर्म निमित्त भने पहिला गरी कर्मको सम्झना गति निमित्त भनेको भविष्यमा हुन सक्ने जुन कर्मको फल हुन्छ त्यो कल्पना यो तीनटा मध्ये कुनै एउटा प्रभाव परेर त्यो अन्तिम चित्त च्युति चित्तमा त्यो चित्त बन्छ त्यसपछि पुनर्जन्मको त्यो अनुसार पुनर्जन्म हुने हो हैन अन्त पुनर्जन्म हुनेलाई जुन यसबाल यो जन्मको चित्त छ च्युति चित्त त्यसलाई प्रभाव पार्ने विभिन्न मध्ये मुख्य रूपमा कर्म निमित्त गति निमित्त कर्म धेरै हुन्छन् यो अनुसार हुने यो मध्ये कुनै एकलाई आलम्बन गरी 8 सहेतु कामोचर विपाक र मनुष्यहरूमा हिजडा मनमस आदि हुने व्यक्ति दुर्बल दुहेती कुशल विपाक उपचार सगत अहेतुक विपाक मनोविज्ञान धातु यस प्रकार प्रतिसन अनुसार नव विपाक चित्त प्रवृत्ति हुन्छन् अब यहाँ शब्द छ देव मनुष्य छ देव मनुष्यमा उत्पन्न हुनलाई प्राय गरी कुशल चित्तबाट काम गर्छ हैन अकुशल कर्म हुँदैन अकुशल कर्म तल लाग्छ किन अब अभिज्ञा के उसमा छ नि के अभिज्ञा पचाय संकार विजय भन्दाखेरि संकारमा आनन्द विसंस्कार हैन कुशल के पुण्य विसंस्कार अपुण्य विसंस्कार छ अपुण्य विसंस्कारले वरा लाग्ने अपाय गतिमा जन्म हुने कुशल पुण्य विसंस्कारले देवता मनुष्यमा जन्म हुने आनन्द विसंस्कार ब्रह्मलोकमा जन्मिने बताएको छ त्यसै यहाँले देव मनुष्य भनेको कारणबाट एक कुशलको प्रभाव हो त कुशल प्रभावमा यसरी हुन्छ बीचमा अब मानिस भए पनि हिजडा भयो भने यसरी उसको
दुर्बल चित्त भएको हुन्छन् बताएको छ। जस्तै त्यति बेला पनि जुन पुनर्जन्म हुँदा पहिलो प्रतिसन्धि चित्त विज्ञान हुन्छ, त्यसमा यसरी नै माथि माथि बताएको छ। त्यस अनुसार प्रवृत्ति भने अगाडि चल जन्म हुन्छ भनेर अलिकता पुनर्जन्मको बारे पनि विज्ञानको महत्त्व बतायो। अब अभिधर्मसँगमा त्यो सुरमा पढ्दा यस्तो कुरा आउँदैन, पछि त्यो विधिहरू विभिन्न चित्त पढ्दाखेरि यस्तो कुरा आउने हो। त्यो सबै ल्याएर यहाँ चाहिँ छोटकरी बुझाउनलाई यहाँ राखिदिएको छ। अब जब रूपावचर अरूपावचर कुशलको अनुभाव रूप अरू भावहरूमा उत्पन्न हुन्छन्, तब उसको मृत्यु समयमा उपस्थित कर्म निमित्तलाई नै आलम्बन गरी 9 रूपावचर र अरूपावचर विपाक र प्रतिसन्धि अनुसार प्रवर्तित हुन्छन्। माथिको चित्तहरूको महत्त्व बताउन यसो कुरा बताइरहेछ। जब अकुशलको अनुभावले अपायमा उत्पन्न हुन्छन्, तब उसको मर्ने समयमा उपस्थित कर्म निमित्त गति मध्ये कुनै एकलाई आलम्बन गरी एक अकुशल विपाक अहेतुक मनोविज्ञान धातु प्रतिसंसार प्रवर्तित हुन्छ। यसै 19 विपाक विज्ञानहरूका प्रतिसन्धि अनुसार प्रवर्तित जानु पर्दछ। प्रतिसन्धि विज्ञानको निरुद्ध हुँदा त्यस प्रतिसन्धि विज्ञान पछि लागेको त्यस कर्मको विपाक त्यसै आलम्बनमा त्यसै प्रकार भवङ्ग विज्ञान प्रवर्तित हुन्छ। पुनः त्यसरी नै त्यसै चित्त प्रभाव रोकिँदा अन्य चित्त उत्पन्न हुँदा नदीको स्रोत जस्तै स्वप्न नदेख्ने निन्द्रामा निमग्न हुने समय आदिमा असङ्ख्य पल्ट पनि प्रवर्तित हुन्छ। यसरी तिनै विज्ञानहरूको भवङ्गको रूपमा प्रवर्तित हुन जानु पर्दछ। किन प्रतिसन्धि विज्ञान पहिलो जुन जन्मको हुन्छ, पहिलो चित्त हुँदा अब हाम्रो अण्डजमा कुरा गरौँ, त्यहाँ गर्भमा र अण्डमा आउने बित्तिकै त्यसको शरीर विकास भइसकेको हुँदैन। त इन्द्रियद्वारहरू सानो पहिला कलल भन्छ, सानो हाम्रो एक थोपा हो भने सियोको थोप गर्ने पानीको धेरै सानो अङ्गमा हुन्छ। त्यसो त बिस्तारै बढ्दै जाने र धेरै कमसेकम 10-11 हप्तापछि चाहिँ मात्र आँखा कानहरूको विकास हुन्छ भन्ने बताएको छ। त्यति नभएसम्म त्यो चक्षु आदि विकास नहुँदाखेरि बाहिर हेर्ने जुन इन्द्रिय विषयको अध्ययन गर्ने जान्ने कुरा हुँदैन। त्यसैले सबै चित्त के हुन्छ भने अब मरिसकेको हुँदैन, तर बाहिर आउने के अनुभव गर्ने इन्द्रियद्वारा विकास भएको छैन। त्यसले गर्दाखेरि जीवन जुन चलाउने छ त्यसलाई भवङ्ग भन्छ, त्यही भवङ्गमा हुन्छ। भने त्यो भवङ्ग भनेको हाम्रो गाढ निन्द्रा जस्तो। त्यसले यहाँ बताउनु खोज्यो भने स्वप्न नदेखेको निन्द्रामा हुन्छ। हामी सपना बस्छौँ, त्यो गाढ निन्द्रा हो भने भवङ्ग भयो भने चित्तले त्यो अनुभूति काम गर्न सुरु भयो। त्यो केही नदिन भित्र अवस्था हुन्छ गाढ निन्द्रामा, त्यसलाई चाहिँ भवङ्ग अवस्था हामी भन्छौँ। त्यो बुझाउन सही भाषा त्यही हो। त यसरी चित्त प्रभाव रोकिँदा अन्य चित्त उत्पन्न हुँदा नदीको स्रोत जस्तै स्वप्न नदेख्ने निद्रामा निमग्न हुने समय आदिमा असङ्ख्य पल्ट पनि प्रवृत्ति भइरहेको हुन्छ। त्यस बिच अब त्यो इन्द्रियद्वारले काम नगरे पनि जुन जीवन चलाउनु पर्ने हुनाले भवङ्ग काम चलिरहन्छ, त्यतिमा चलिरहन्छ। यसरी तिनै विज्ञानहरूको भवङ्गको रूपमा प्रवृत्ति हुने जानु पर्दछ। यस प्रकार भवङ्ग परम्पराको प्रवृत्ति हुँदा जब प्राणीहरूको इन्द्रियद्वार आलम्बनहरूलाई ग्रहणयोग्य हुन्छन्, तब चक्षुद्वारमा रूपहरू आउँदा रूपको प्रत्ययले चक्षु प्रसादको सङ्घर्ष हुन्छ। त्यसपछि सङ्घर्षको अनुभावले भवङ्ग चलन हुन्छ। तब भवाङ्ग निरुद्ध हुँदा त्यसै रूपलाई आलम्बन गरी भवाङ्गलाई विच्छेद गर्ने चाहिँ आवर्जनको कृत्यलाई निषिद्ध गर्दै क्रिया मनोधातु उत्पन्न हुन्छ। स्रोतद्वार आदिमा पनि यस्तै हो। अब यसमा विधिको कुरा तपाईँले अब बार मैले पनि छोटकरी बताएको छु, उता पढ्नु भएको होला। त जब अब भवङ्गबाट जब इन्द्रद्वार पुरा हुन्छ, जस्तै अब जन्मिसके पनि हुन्छ, गर्भबाट बाँधिसके पनि अब इन्द्रद्वार काम गर्छ। त जुन आलम्बन रूपालम्बन चाहिँ दृश्य छ, त्यसले जब चक्षु प्रसादमा मुख्य जुन इन्द्रिय विषय ग्रहण गर्ने हाम्रो भौतिक तत्त्व छ, यो पुरा आँखाले त ग्रहण गर्दैन, त्यो सानो गर्छ। त्यो चिजमा ठक्कर खाइसक्यो, त्यसको आधारमा चक्षु विज्ञान चित्त उत्पत्ति हुने हो। त त्यो गर्दा पहिला भवङ्गमा गएर त्यसले जुन ठक्करको प्रभावले भवङ्ग चल्नु, त्यो 3टा भवङ्ग काटिन्छ। त्यसपछि के अरे यो आवर्जन के अरे मनोद्वार आवर्जन सुरु हुन्छ। त्यसपछि पञ्चद्वार आवर्जन हुन्छ, गर्दै अगाडि बिस्तारै गएर अनि सम्प्रन्त सञ्चालन हुँदै ओठमन हुँदै जौन बन्ने, त्यो क्रम यहाँ बताउनु खोजेको। तब भवङ्ग निरुद्ध हुँदा त्यसै रूपलाई आलम्बन गरी भवङ्गलाई विच्छेद गर्ने चाहिँ आवर्जनको कृत्यलाई सिद्ध गर्दै क्रिया मनोधातु उत्पन्न हुन्छन् र स्रोतद्वार आदिमा यस्तै हुन्छ। यसरी ठक्करै बिस्तार अगाडि बढ्दै जाने भन्ने कुरा बिचमा पढेको नि यो कुरा बुझ्नुहुन्छ, छोटकरी बताएको मात्रै हो। तर मनोद्वारमा 6 प्रकारका पनि आलम्बनमा द्वारमा जाँदा भवङ्ग चलनको अनन्तर भवङ्ग विच्छेद गर्ने आवर्जनको कृत्यलाई सिद्ध गर्दै उपेक्षा सगत अहेतुक क्रिया मनोविज्ञान धातु उत्पन्न हुन्छन्। यसै दुवै विज्ञानहरूको आवर्जन अनुसार प्रवृत्त हुने जानु पर्दछ। त
त आवर्जनको अनन्तर चक्षुद्वारमा कृत्यलाई सिद्ध गर्दै चक्षु पश्चात वस्तुयुक्त चक्षु विज्ञान स्रोतद्वार आदिमा श्रवणलाई कृत्य सिद्ध गर्दै स्रोत घ्राण जीवाका विज्ञान प्रवर्तित हुन्छन्। त्यो इष्ट मध्यस्थ विषयहरूमा कुशल विपाक अनिष्ट मध्यमा अकुशल विपाक हुन्छन्। यसरी 10 विपाक विज्ञानको प्रवर्तित देख्नु सुन्नु स्वाद लिनु स्पर्श गर्नु अनुसार जान्नु पर्दछ। चक्षु विज्ञान धातु उत्पन्न भएर निरुद्ध भएको समयान्तर उत्पन्न हुन्छ। चित्त मन मानस त्यसबाट उत्पन्न मनोधातु आदि विभङ्गको वचनले विभाग भएछ। विभङ्गको वचनले चक्षु विज्ञान आदिको अनन्तर त्यसको विषयलाई ग्रहण गर्दै कुशल विपाक पछि कुशल विपाकयुक्त र अकुशल विपाक पछि अकुशल विपाकयुक्त मनोधातु उत्पन्न हुन्छन्। यसै दुवै विपाक विज्ञानहरूलाई ग्रहण गर्ने अनुसार प्रवृत्ति जान्नु पर्दछ। मनोधातुको पनि उत्पन्न भएर निरुद्ध भए पश्चात उत्पन्न हुन्छ। चित्त मन मानस त्यसबाट उत्पन्न मन विज्ञान धातु वचनले मनोधातु ग्रहण गरेको विषयको सन्तीर्ण गर्दै अकुशल विपाक मनोधातु अनन्तर अकुशल विपाक र कुशल विपाक अनन्तर इष्टानुमनमा सौमन स्वागत तथा इष्ट मध्यस्थमा उपेक्षा स्वागत विपाक अहेतुक मनोविज्ञान धातु उत्पन्न हुन्छन्। यसै 3 विपाक विज्ञानहरूको सन्तीर्ण अनुसार प्रवृत्ति हुन्छ। त सन्तीर्ण अनुसार त्यसै विषयको व्यवस्थापन गर्दै उपेक्षा स्वागत क्रिया अहेतुक मनोविज्ञान धातु उत्पन्न हुन्छ। यसरी एउटै क्रिया विज्ञानको व्यवस्था अनुसार प्रवृत्ति जान्नु पर्दछ। सबै कुरालाई बिथी तपाईँले पढ्नुभयो भने यो कुरा बुझ्न सजिलो हुन्छ। अहिले तपाईँले कता जस्तो लाग्छ होला, त्यो म सरसरी व्याख्यान गरेको छैन, म राम्रो खालि सुन्ने मात्र हो। अहिले तपाईँले व्यवस्थान भनेको 58 पालीमा चाहिँ व्यवस्थान पछि यदि रूप आलम्बन महत हुन्छ 14 चित्त क्षणको आयु भएको आलम्बन यहाँ महत भनिन्छ। त्यसबाट पनि उत्पन्न भएर 2-3 चित्त क्षण व्यतीत भएको द्वारमा जाने अनुसार जानु पर्दछ। त्यस व्यवस्थापित गरिएको विषयमा 8 कामोचर कुशल 12 अकुशल या 9 अवशेष कामोचर क्रिया मध्ये कुनै एकको अनुसार 6 या 7 जवन दौडिन्छन्। अब जवन चित्त जवन 7 वटा हुन्छ। त यो पञ्चद्वारमा नियम हो। तर मनोद्वारमा मनोद्वारको आवर्जन पछि 3 अनुसार दौडिन्छन्। गोत्रभू भन्दा मात्र रूपावचरबाट 5 कुशल 5 क्रियाको अरु 12 क्रिया लोकोत्तरले 4 मार्ग चित्त 4 फल चित्त यसमा जुन प्रत्ययलाई पाउँछन् त्यो दौडिन्छ। यसरी 55 कुशल अकुशल क्रिया विभाग विज्ञानहरूको जवन अनुसार प्रवृत्ति हुन्छ। यो सबै कुराहरू बिथी पढ्दाखेरि सबै कुरा त्यहाँ छ। त्यहाँ त चार्ट समेत लेखेर गोल लगाएर बनाएको हुन्छ, हेर्न सक्नुहुन्छ। त्यो अभिधर्मसँग पुस्तक तपाईँ छ कि छैन हैन। जवनको अन्तमा यदि पञ्चद्वारमा अति महन्त र मनोद्वारमा प्रकट विभूत आलम्बन हुन्छ तब कामोचरको सत्वलाई कामोचर जवनको अन्तमा प्रिय आलम्बन आदि, प्रिय भनेको इष्ट भनेको प्रिय आदि र पूर्व कर्म जवन चित्त आदि अनुसार जुन प्रत्यय प्राप्त हुन्छ त्यस अनुसार 8 सहित कामोचर विपाकहरूमा तथा 3 वटा विपाक अहेतुक मनोविज्ञान धातुहरू मध्ये कुनै एक उल्टो धार भएको नाउ पछि केही क्षणसम्म जाँदै गरेको पानी जस्तै भवङ्ग आलम्बनले दोस्रो आलम्बनमा दौडिएको जवनको पछि लागेको 2 वा एकपल्ट विपाक विज्ञान उत्पन्न हुन्छ। त्यो जवनको अन्तमा भवङ्गको आलम्बन प्रवृत्त हुन योग्य हुँदै त्यस जवनको आलम्बन गरी प्रवर्तित हुनाले तदालम्बन भनिन्छ। विधिमा तदालम्बन भनेको खास यसो काम छैन। पहिला 58बाट पुरा निर्णय भइसकेपछि हैन प्रतिक्रिया स्वरूप 7 वटा चित्त एकदम दौडिनु हुन तर जवन भनेको 7 चित्त उत्पत्ति हुन्छ। त्यो चित्त उत्पत्तिको जुन फोर्स छ त्यो त ठ्याक्कै रोक्छ। त्यो रोकिसके पनि त्यो फोर्सले गर्दा दुईटा चाहिँ त्यो संख्याले दुईटा तर खास कुनै काम छैन, त्यसलाई तदालम्बन भन्छ। त्यसले यहाँ भनेको जस्तै उदाहरण दिएको छ हैन, नाउको पानी जस्तै। कहाँ पुग्यो यहाँ जवन त हुन्छ। त्यसअनुसार 8 सहित कामोच भएको 3 वटा विपाक कहित मनोविज्ञान धातुहरू मध्ये कुनै एक उल्टो धार भएको हुन्छ। कुनै उल्टो धार भएको नाउ पछि केही क्षणसम्म जाँदै गरे पानी जस्तै नाउ बग्छ नि, नाउ अनुसार त पानी आउँदैन तर त्यो फोर्समा जाँदाखेरि अलिक पानी पछि आउँछ। यो कुरा अब पानीको बाट धेरै अनुभव हुँदैन, हाम्रो गाडीको अनुभव होला। तपाईँ कुनै अब एकदम दौडिरहेको गाडीको त्यो तपाईँसँग गाडी कुद्यो भने जब गाडी जान्छ हावा पनि एकछिन सर्वोत्त तानेर जान्छ, त्यो तपाईँले तान्स गरेर हुन्छ, त्यसको त्यो फोर्स अलिक तान्छ। त्यसरी जुन 7 वटा जवनको फोर्स छ त्यो फोर्सले दुईटा छुट्टै खास काम प्रभाव छैन, त्यसको फोर्सले दुईटा
चित्त उत्पत्ति हुन्छ त्यसलाई चाहिँ तदालम्बन भनिन्छ। तदालम्बन किन भनियो भनेको छोटो यहाँ परिचय दिएको छ। त्यो जवानको अन्तमा भवनको आलम्बनमा प्रवृत्त हुन योग्य हुँदै त्यस जवानको आलम्बन गरी प्रवृत्त हुनाले तदालम्बन होइन तदालम्बन भनिन्छ भन्ने परिभाषा दियो। यस प्रकार विपाद विज्ञानहरूको तदालम्बन अनुसार प्रवृत्ति जानु पर्दछ। तदालम्बको अन्तमा तदालम्बको अन्तमा पुनः भवङ नै प्रवृत्ति हुन्छ। अब बित्ती कुरोमा एउटा रूपलाई 7वटा जुन चित्त उत्पत्ति हुन्छ त्यसलाई जुन बित्ती भन्छ, त्यसमा पहिलो 3 भवङ हुन्छ, गर्दै गर्दै 7वटा जवन गरे जब त्यो तदाल सकिन्छ फेरि सुरु गरेर भवङमा त 3टा हुन्छ। यो सुथा चित्त हो। प्रत्येक हाम्रो बुझ्ने भाषा 17 एउटा रूप उत्पन्न 17 चित्तलाई हामीले 17 सेकेन्ड राख्यो भनेदेखि चाहिँ प्रत्येक 3 सेकेन्ड हाम्रो सुतिन्छ। हेर्नु त्यहाँ केही देख्दैन हामीहरू, पछि गएर थाहा हुन्छ कुरो होइन। जसको फेरि त तदाम फेरि त्यो भवङबाट सुरु हुन्छ, फेरि तदाम फेरि सकिन्छ, यसरी दोहोरिरहन्छ। त्यो 17वटा 17 गर्दै गर्दै त्यो जीवन चल्ने। जसरी भन्नु अब 1 मिनटको हामी बोल्नु, 1 मिनट भन्नु 60 सेकेन्ड, त 60 सेकेन्ड गर्दै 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 1 घन्टा हुन्छ होइन। 1 घन्टाबाट हाम्रो अब 1 दिन हुन्छ, 1 दिनबाट 1 हप्ता हुन्छ। त्यो सबै टाइमिङ हो, तर सबभन्दा तलको 1 मिनट 60 सेकेन्ड ग्रुप हुन्छ। यसरी यो विथिको 17 चित्त हुन्छ। त्यो 17 चित्त गर्दा गर्दै जन्मदेखि मरेसम्म र बिहानदेखि बेलुकासम्म र जन्मदेखि मरेसम्म जीवन चलिरहन्छ। त्यही क्रम चाहिँ निर्माण प्राप्त नभएसम्म लगातार त्यो 17 चित्त क्रम चलिरहने हो। त्यसरी तदालम अन्तमा जुन भवङ प्रवर्तित नै हुन्छ, भवङ विधि विच्छुन्नता फेरि आवर्जन आदि यस प्रकार पतल चित्तको परम्परा भवङ पछि आवर्जन र आवर्जन पछि दर्शन आदि चित्तको नियम अनुसार नै पुनः पुनः तबसम्म प्रवृत्ति हुन्छ जबसम्म एक भावमा भवाङ्गको नाश हुँदैन। एक भावमा जुन सबैभन्दा पछिल्लो भवङ चित्त हुन्छ त्यो त्यस भावले च्युति भनिन्छ। च्युति शब्द किन भन्यो भन्दाखेरि जुन जन्म अन्तिममा मर्ने बेला हुन्छ त्यो हाम्रो भवाङ्ग चित्त काटिनु हुनाले त्यसलाई च्युति भनेको, त्यो छोड्न आँट्यो, अब नयाँ चिज भयो। त्यसैले त्यहाँ चाहिँ प्रतिसन्धि भनियो नयाँ जीवनमा, कि नयाँ जीवनसँग जोड्ने भन्ने अर्थमा चाहिँ च्युत बोन अर्थमा च्युति भनेको। यसैले यो त्यो पनि 19 प्रकार नै हुन्छन्। यस प्रकार 19 विपाक विज्ञानहरूको च्युति अनुसार प्रवृत्ति जानु पर्दछ। र च्युतिले पुनः प्रतिसन्धि, प्रतिले पुनः भवङ, यस प्रकार 3 भव 5 गति। अब जुन हुन्छ एउटा जन्म सक्यो होइन, च्युति भयो, नयाँ जन्म भयो, फेरि सुरु त्यो 17वटा के अरे विधि चाहिँ गर्दै टुक्रो गर्दै गर्दै जोड्दै आएर फेरि त्यो जीवनको अन्त्यमा फेरि च्युति भयो, प्रतिसन्धि भयो। किनभने यसै एउटा जन्म अर्को जन्म लम्बिँदै गयो। त के हो त्यसले गर्दा 3 भव 5 जति पनि 7 विज्ञान भनेछ जीवनमा 9 सतवास्तु जुन सारा यो जन्म मरणमा चक्र चलिरहने त्यसको अर्थ बताएको। तर यस प्रकार 3 भव 5 गति 7 विज्ञान स्थिति र 9 सत्वहरूको वासस्थानमा चक्कर काट्दै प्राणीहरूको अटुट चित्तधारा जारी रहन्छ। यहाँ जुन अर्हतलाई प्राप्त गर्छ त्यसको चित्त निरुद्ध हुन्छ। अर्हत नभएसम्म होइन, अर्हतको चाहिँ च्युति निस्केपछि फेरि निरुद्ध भएर फेरि जन्म लिँदैन मात्रै हो। नभए अनागामी भएसम्म यो क्रम चलिरहन्छ। यसरी विज्ञानको बारेमा जुन अब अभिधम सङ्गममा कालचित्तको चोटकट दिएको छ, यसमा त्यो पनि र बोता कता कता बिथीको कति कुराहरू सबै ल्याएर पुनर्जन्म के अर्थ के प्रभाव कसरी हुन्छ भन्ने कुरो सबै गरेर बताइदिएको छ। अब यो मोटामोटी सबै व्याख्यान गरे भने 1-2 महिना लाग्ला सायद सबै, किन अभिधम सबै पढ्नु पर्यो होइन। एउटा मात्रै खालि त्यो चित्तको मात्रै कुरा बताएको छैन, सुरुको पछिको बिथीहरू सबैको काम बताएको छ। त्यसले गर्दा टाइम लाग्छ व्याख्यान गर्नलाई। आज तपाईँलाई मोटामोटी मात्रै बताइयो। अब आज पनि अब यसमा अब मोटामोटी मात्रै बुझ्नु बोक्ला, धेरै गम्भीर बुझ्नु सक्नुहुन्न। त्यसैले चाहिँ हिजो नसोधेछ आज पनि नसोध्ने हो कि, त्यही पनि अब मैले तपाईँलाई मोटामोटी बताइदिएको कुरा चाहिँ यही हो। यसको लागि यहाँको त बुझ्नु जुन चित्तको जुन तालिकाबाट बुझ्नु गाह्रो हुन्छ, एकपल्ट अभिधम सङ्घ पनि अध्ययन गर्नुहोस्। र आज अघि पनि बौद्धिक ज्ञानले भन्नुभयो पाली नेपाली मात्र अभिधमको पाठ गर्छु भन्नुभएको छ। त्यस अनुसार पनि तपाईँले चार्ट बनाइदियो भने धेरै सजिलो हुन्छ। त्यसो अध्ययन त्यो त गर्नुहोस्। नभए अहिले चित्तको बारेमा त अभिधमसँग पढाउने कोही गुरुमा को हुनुहुन्छ, अब जसले पढाए पनि त्यसको रेकर्ड होला, त्यो रेकर्ड पढ्यो भनेदेखि यो चित्तको बारेमा कामोच्चारमा के छ, रूपावल चाहिँ के हुन्छ, रूप के हुन्छ, लोकत के हुन्छ, त्यति कुरा तपाईँले बुझ्नु सक्नुहुन्छ। अब यहाँ त अब साह्रो पढियो, विषय धेरै छ होइन। पुरा पुनर्जन्मदेखि लिएर भर कुराहरू चित्त उत्पत्ति हुने, फेरि यो विज्ञान भनेको अनुभवमा आउनुबाट गाह्रो, त्यसले गर्दा बुझ्नु पनि गाह्रो हुन्छ। मोटामोटी तपाईँले मलाई आज बताइदिएँ।
अब त्यही पनि मोटामोटीमा केही सोध्नु छ भने सोध्नुहोस्, जस्तै नसोध्ने हो भने अब कृष्णजीलाई अनुरोध गर्ने, अनि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ। हजुरको सोध्नु पर्ने छैन आज पनि। ल कृष्ण हजुर भन्थे। आज पनि अब विषय नै गाह्रो छ, के सोध्ने होला? भन्तीसँग के जिज्ञासा छ भने चाहिँ राखिदिनु हुनलाई अनुरोध गर्दछु। भन्थे वन्दना, सुखी हुनुहोस्। भन्थे व्यवस्थापन भनेको के हो? वट्ठ पालीमा वट्ठपन भन्छ। हजुर वट्ठ भनेको निर्णय गर्ने। चित्त बन्दाखेरि जुन आलमन ग्रहण गर्छ, भवङबाट आउँछ, गर्दै गर्दै सम्प्रेषण गर्छ, सन्तान हुँदै आउँछ, अनि ल यो भनेर चाहिँ उसले प्रतिक्रिया राग देश गर्नु पर्यो, कुशल कुशल बन्नुपर्ने, त्यो बनाइसकेपछि अनि त्यो संसार र 7वटा चित्त जौन बन्छ। त्यो चित्त बन्नलाई अन्तिम त्यो आलमनबाट के हो भनेबाट निर्णय गर्ने व्यवस्था भने त्यसको काम वट्ठपन भन्छ। तपाईँ यसको लागि विथि पढ्नुपर्छ। विथि पनि यहाँ तपाईँको लागि मैले यो चार्ट, यो यसमा जो चार्ट बनाएर राखिरहेको थिएँ, विथि कतिमा 111 पेजमा कति हो पछि हेर्नुहोस् है। भने विथि भनेको क्रम हो। विथि भनेको होइन, त्यो क्रम त क्रममै हो, तर चित्तको बन्ने क्रम हो। त्यो चित्त उत्पत्ति हुने क्रम हो। एउटा रूप उत्पन्न हुनलाई 17वटा चित्त उत्पत्ति हुन्छ। त्यो कसरी उत्पत्ति हुन्छ, त्यसले कसरी आलमलाई कसरी ग्रहण गर्छ भन्ने कुरोको बताउँछ त्यसमा। कति पेजमा त्यो खोइ कता हरा, त्यो खोज्ने विधि पाएन, अरूमा पाइन्छ। 111 पेजमा सुरुमै थियो, त्यो अध्ययन गर्नुपर्छ। ल यहाँ देखिएन, कता कता खोज्दाखेरि विथि अरू सोध्नु चाहिँ म यहाँ खोजिदिन्छु। यहाँ कता छ भन्ने बित्तिकै आउँछ, फेरि चाहिने बेला फेरि फेला पर्दैन। विथि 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 वीर्य विपर्यास विनय विथि। विथि सन्तति अरे 20 पेज में पुरो छ। ल 20 पेजमा छ। ल विथि सन्त चार्ट छ, त्यो हेर्नु मोटामोटी त्यहाँ देखिन्छ हैन। हजुर एउटा आलमनलाई कसरी मनले ग्रहण गर्छ अनि कसरी त्यसलाई दिन्छ, कसरी प्रतिक्रिया गर्छ, त्यसको एउटा त्यो जुन नियम छ त्यसलाई विथि भन्छ। सबै प्राविधिक शब्दहरू हो। हजुर यो सब कुरा के भन्छ, यो आत्मा होइन, ईश्वर होइन, चित्तको काम गर्ने हो, कार्यकारण गर्नुहुन्छ भनेको प्रमाण हो। यो प्राविधिक विषयहरू हो। यस्तो कुरा अध्ययन पछि बल्ल आत्मा छैन, ईश्वर छैन भन्ने कुरा काटिन्छ। अरू सोध्नुहोस्। ल भोलिदेखि अलिअलि आनन्द आउँछ, बुझिन्छ, बोल्दैन। यो विज्ञान बुझ्नै गाह्रो, कण्ठ गर्नुबाहेक उपाय नै छैन। छैन होला नि, सकियो अब। हजुर हजुर भवाङ्ग विज्ञान प्रवर्तित हुन्छन् भन्दाखेरि कसरी हुन्छ भन्दै के भन्नुभयो? भवाङ्ग विज्ञान प्रवर्तित हुन्छ भन्दाखेरि त्यसको शाब्दिक अर्थ हुन्छ के हुन्छ? प्रवर्तित भनेको चल अगाडि बढ्ने हैन। हजुर अब तपाईले विथिमा पढ्नुभयो भने विथिबाट भवङ्ग चलाइन्छ नि, त्यो क्रम अगाडि बढ्छ नि, त्यसलाई प्रवर्ति भन्छ। 7वटा जुन चित्त छ, एउटा रूप उत्पत्ति गर्दा त्यो क्रम चल्नु पर्यो हैन। हजुर तपाईले 20 पेजमा जानुस् त, हेर्नुस् 20 पेजमा चाहिँ हेर्नुस्।
भवंग भवंग चलन भंग उपच्छेद हैन त्यो भंग काट्यो उपच्छेद त काटिने त्यसै आवर्जन विज्ञान सम्प्रेषण सन्तीर्ण वठप्पन व्यवस्थापन यही हो त्यस सात र जवन हुन्छ त्यसको तदालम्बन यसो अगाडि जुन बढ्छ त्यसलाई प्रवृत्ति भन्छ अगाडिको जीवन चल्नुलाई त्यो भवंग छोड्नु पर्छ भवंगमा के थाहा हुन्छ गाढ निन्द्रा हो त्यसले बाहिरको जुन पाँचौं इन्द्रियद्वार छ नि र मनको मनोदान त्यसले ग्रहण त्यहाँ काम गर्दैन त्यति बेला जब भवंग छोड्छ झन् यो त्यसको भनेको छ नि यहाँ आवर्जन आदि भइसकेपछि बल्ल त्यो विज्ञान आइसकेपछि अनि पञ्चद्वार गर्न पनि मनोद्वार काम गर्छ बल्ल अलिअलि जानकारी आउँछ त्यसलाई अगाडि बढ्नु जुन क्रम छ त्यसलाई प्रवर्तित भन्छ त्यसले भवंगलाई छोडेर अगाडि बढ्ने हो प्रत्येक क्षण हुन्छ एनसी हो अनि तदालम्बन भनेको के हो त यो अब त्यहाँ त्यो विधिमा पढ्नु सबभन्दा पछि तदालम्बन हेर्नुस् हैन तदालम्बन भनेको जब चित्तले वठपन हुन्छ नि व्यवस्थापन त्यो यो अब गर्ने निर्णय गर्छ तर चित्त प्रत्येक गर्छ कुशल बनाउने त निर्णय गरेपछि त्यस अनुसारको सात र जवन चित्त चल्छ प्राय गरी कुशल अकुशलमा चाहिँ राग हुने सात र चित्त राग हुन्छ हैन उता लोभ के अरे द्वेष हुन्छ उता कुशल श्रद्धा भने श्रद्धा हुन्छ हैन त्यसै सात र चित्त बनिसकेपछि त्यो रोकिन्छ फेरि तर जुन सात र दौडेर जवनको अर्थ दौडिने घोडा भन्छ जवन भने घोडा पनि हो दौडिने हैन त दौडेर जाँदाखेरि त्यो त रोकियो तर त्यो चित्तको दौडिने जुन वेग छ फोर्स छ त्यसले गर्दा दुईटा चित्त फेरि उत्पत्ति हुन्छ काम छैन त्यसको कुनै प्रभाव छैन तर फोर्सले गर्दा उत्पन्न भएको त्यसलाई चाहिँ त्यो माथिको जवनमा आधारित भएको हुनाले तत् आलम्बन भन्नाले तदालम्बन भनिन्छ जवन पछि फोर्सको कारणबाट उत्पन्न हुने दुईटा चित्त हो त्यो हजुर अनि जवन पछि उत्पन्न हुने चित्तलाई तदालम्बन भन्ने दुईटा तदालम्बन हजुर त्यसपछि त्यो विधि काटिन्छ फेरि भवंगबाट सुरु हुन्छ हजुर यसरी यो 17 चित्तको क्रम प्रतिक्षण चलिरहन्छ त्यो समूह हजुर त्यो जुन चल्ने जीवन चल्छ त्यसलाई जीवन काल भन्छ हामी व्यवहारमा त्यहाँ चाहिँ प्राविधिक शब्द चाहिँ प्रवृत्ति हो भन्दै कुशल अकुशलमा 7 प्रकार जवन चल्छ भन्दाखेरि कसरी हुन्छ भन्दै अब यो तपाईले विधि पढ्नुपर्छ हेर्नुस् त्यो 7 वटा त लगातार हुन्छ हेर्नुस् हजुर माथिल्लो तहमा ध्यान अभ्यासमा गरेर कम भयो हो हाम्रो अल्जम साधना अवस्थामा त 7 वटा चित्त त्यो लगातार चल्छ त्यो हजुर अस्ति हामीले पढ्दाखेरि अब अरण्य मेलामा हुन पहिलो 3टा के अरे जवन 4वटा जवन 5वटा कुरा हुन् त्यति विस्तार चल्छ उनीहरूको समाधि प्रबल भएको काम गर्दाखेरि त्यही जवनबाट अभ्यास गर्दै निरोध समापत्तिमा जाने हो त अहिले हामी मात्रै लगातार त 7 वटा लगातार हुन्छ 7 वटा लगातार मात्रै जन तीव्र गतिले काम गर सञ्चालन आदि भन्नलाई दौडिने हो जति मन दौडे मतलब त्यति चित्तले त्यति दौडेर काम गरिरहेछ मन शान्त हुन सक्दैन समाधिमा कल्पना धेरै आउँदैन नि त किन मन शान्त छ त्यसलाई नियन्त्रण गरिरहेछ उद्धव त चित्तले दौडाएको मात्रै हो अनि त्यसमा समाधिमा जवन चित्त हुँदैन सब हुन्छ त ढिलो हुन्छ त्यसको जुन दौडिने छ नि अब अहिले 17 फेरि 17 हुन्छ त्यो कम हुन्छ त्यो जवन 7 वटा त विधि अनुसार हुनै पर्यो अब यो विश्वनिर्माणमा भयभरको अलि राखिदिएको छ हैन अभिधानमा छुट्टै छुट्टै पढ्ने हो त्यो सहिलो त्यो पढ्नलाई त्यसमा खाली चित्तको नाम लिएर पढे कण्ठ गर्नु यहाँ त अब विधि पनि ल्यायो पुनर्जन्म ल्याइदियो भयभरको ल्यायो कति भन्दै सबै बन्द राख्यो अनि अलमल हो अहिले न मैले व्याख्यान गर्न बुझाउन सक्छु न तपाईले खुर्कुर पढेर बुझ्नुहुन्छ यो त खाली सुन्ने मात्र हो अब मोटामोटीमा भोलिदेखिको पढाइमा अलिकति रुचि हुन्छ हेर्नुस् त्यो हाम्रो यो चित्त भनेको त हाम्रो अनुभवबाट बाहिर कुरा हो नि त चेतसिक चाहिँ बुझिन्छ राग देशमा कुरा गरेर बुझिन्छ
संज्ञा वेदना बुझिन्छ यो विज्ञान त कता कता उदाहरण दिँदाखेरि भने जस्तो हुन्छ फेरि बिर्सिने हो अब तपाईले कण्ठ गरेर पढ्ने फुर्सद अलि समय छैन मोटामोटी बुझ्ने मात्रै अहिले त हजुर अनि यो छ नि 5 गति 7 विज्ञानको स्थिति हुन्छ स्थिति र 9 सत्वहरूको वास त्यो तपाईले मोटामोटी बुझाइदिएको भने प्राणीको जन्म मरणपछि कि 3 गतिमा जानु पर्यो हैन त्यो त्यहाँ अस्ति पनि बताएको छु नि त्यो त 9 सत्व आवास भनेको छ हैन हजुर अनि 5 गति भन्दाखेरि कसरी हुन्छ भन्दै 5 गति भनेको अब यहाँ 5 गति हुन्छ कहीँ 7 गति छ हैन 7 गति भनेको देवता ब्रह्म के रे देवता मनुष्य पशुपन्छी प्रेत असुरबाट नरक प्रेतमा कसैले लिँदैन के दिन्छ कहीँ चाहिँ यो प्रेत र ब्रह्म ल्यायो भने 9 वटा 7 वटा हुन्छ ए जब हामी जन्ममा रहन्छ कि त नरकमा जान्छौँ कि त प्रेतमा कि असुरमा कि देवता कि ब्रह्म यसमा घुमिरहने हो त्यो घुमिरहन्छ भने बताउनलाई विभिन्न शब्द प्रयोग गरिदिएको मात्रै अस्ति मैले तपाईँलाई बताइदिएको थिएँ के हुन्छ 9 सत्वासमा बताइदिएको थिएँ कता खोइ होला यहाँ केमा छ त्यो छैन निवरण के अस्ति त लेखिरहेको थिएँ कता त्यो मिनिङमा थियो कता भन्दाखेरि यो 7 विज्ञान भनेको त त्यो 4 अपाय अन मनुष्य देव ब्रह्म भयो हैन भन्ने त्यो 7 विज्ञान त्यो होइन 7 विज्ञान अर्कोमा मैले अर्को विज्ञान चाहिँ फेरि कहाँ मैले लेखिरहेको थिएँ अस्ति त मैले तयार गर्दै कता पऱ्यो अब कुन चाहिँ पऱ्यो अब त्यो तपाईँले त चाहिने हो भने यहाँ भ्याइभर कुरा घुसाइदिएको छ तपाईँले सोध्नुहुन्छ बुझाइ पनि कर्तव्य बुझाउन थाल्यो भने कता कता पुग्ने हो छैन चाहिँ कागबोली कथाहरू यहाँ थियो भन्टे यो 3 भव भने चाहिँ प्रतिसन्धि अनि होइन कामोच रूपावच अरूपावचर ए हजुर हजुर 3 भूमि भन्छौँ हामीले लोकतरको त जन्मनु ठाउँ भएन हैन त्यसमा रूपावच आउँछ सो 3टा भूमिलाई 3 भव भन्छ हजुर भन्टे मलाई अस्ति यहाँ के थियो कुनै तयार बसिरहेको थिएँ मैले ज्ञान दर्शन यो डिठीमा हो क्या हेरौँ यसमा पनि होइन रहेछ डिठी ज्ञान दर्शन ल यहाँ रहेछ ल है अब तपाईँले बताउँछु यो हजुर हस् भन्दै ल हेर्नुहोस् अब पहिला उसमा रहेछ भव काम भव 3 भव भने काम भव रूप भव अरूप भव यो कुरो म तपाईँले मेसेजमा पेस्ट गरिदिन्छु हेर्नु होला भोलि पर्सि योनिजमा 4 योनि चलाबुज योनिज अंडज संशोधज उपपाति 5 गति देव मनुष्य त्रिक्षण असुर नरक यसलाई 7 बनाउँछ ब्रह्मा र प्रेत जोड्यो भने 7 गति माथिको 5 हैन 7 विज्ञान स्थिति चक्षु विज्ञान स्रोत विज्ञान घ्राण विज्ञान जीवा विज्ञान काय विज्ञान मनोविज्ञान मनोधातु 7 सत्व आवास नाना काय संज्ञायुक्त जस्तै मनुष्य देवताहरू पिशाच नाना काय संज्ञा जस्तै प्रथम ध्यानयुक्त ब्रह्मा एक काय नाना संज्ञा जस्तै आवास देवता एक काय एक संज्ञा जस्तै शुभ किरण देवता आकाश अनन्त आयतन प्राप्त विज्ञान अनन्त आयतन प्राप्त र अकिंचन आयतन प्राप्त 9 सत्व आवास मनुष्य देव विनिपातिका ब्रह्म कायिक आभास्वर शुभ किरण असंज्ञा सत्व आकाश अनन्त आयतन उपगा विज्ञान अनन्त आयतन अकिंचन आयतन ल यो म तपाईलाई यसमा राखिदिन्छु हैन तपाईले त्यहाँ हेर्नु होला भन्दै यो त सार्नै पर्यो यो त
हजुर त्यही त म यो म्यासेजमा पेस्ट गरिदिन्छु म तपाईँ त्यहाँ हेर्नुहोस् भनेको हस् किनभने यो बुकमा छैन यस्तो होइन त्यसो हुनाले मैले सम्यक समुद्र किताबमा मैले लेखिदिएको छु त्यसमा संकलन गरेर होइन हजुर सम्यक समुद्र हामी कहाँ किताब नै छैन भने विश्व शान्ति बिहारमा होला पाउँछ होला नि त ल चाहिँ अब यो अभिधाममा आज पेस्ट गरिदिएँ मैले है त अब हजुर हुन्छ ल ल देख्नुभयो ए कोही देख्नुभयो हजुर देख्नुभयो फेसबुकमा होइन देखियो होइन यो अब यहाँ चाहिँ सानो हुन्छ तपाईँ त्यहाँ कपी गरी लिनुहोस् पाउनुहुन्छ हुन्छ यो त अस्ति नै पढाउँदा आउँदाखेरि तपाईँलाई चाहिन्छ होला म बनाइरहेको झन् त्यहाँ रहेछ त ल भने आजको कक्षा यहीँ समाप्त गरौँ अब हुन्छ भन्थ्यो तिनी आयो एसएसटी ठुस्का फटका हिँडा ल अब कक्षा बन्द गरिदिउँ के सोध्नु छ कि छैन कृष्णजी हजुर सोध्नु अन्तिममा एकपल्ट हुन्छ केही बाँकी छ भने सोध्नु होला अनि यो भर्खर भन्नुभएको कुरा चाहिँ भन्तीले हाम्रो यो विशुद्धि मार्गमा राख्नु भइसकेको छ त्यहाँबाट लिन सक्नुहुन्छ हुन्छ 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 ल भन्तीले पुण्यानुमोदन गरेर हाम्रो कार्यक्रमलाई बन्द गरौँ होला तपाईँ बिस्तारमा पढ्छु सक्छु यो पनि मैले पेस्ट गरिदिएको थिएँ अस्तिसम्म म्यासेजमा बक्समा हेरे हुन्छ त्यसै दिन पढ्यो भने बानी हुन्छ केही छैन मैले यो नेपाली पनि अर्थ के अरे पालीको अर्थ बुझाउनु नेपाली राखिदिएको त म जहाँ जान्छु नि बुद्ध पूजा पनि यहीमा हुन्छ परित्राणसम्म पनि 3-4 सूत्र छ नि मैत्री सूत्र मङ्गल सूत्र रत्न सूत्रहरू सबै आह्वान सूत्र पाली नेपाली पाठ गर्ने हो अर्थ बुझाउनलाई त्यो बाहिर कुरा हो अहिले गरौँ ल पुण्यानुमोदन ल साधु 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 इमिना पुण्यकम्मेन समागमो सतं समागमो होतु याव निब्बानपत्य इस पुण्य कर्म द्वारा संगत न हो मूर्ख को संत समागम हो स न भय सम निर्वाण प्राप्त इमिना पुण्यकम्मेन आसवक्षया वहं होतु इमिना पुण्यकम्मेन निब्बानस्स पच्चयो होतु इस पुण्य कर्म द्वारा होश्चय आश्रव को इस पुण्य कर्म द्वारा बनोस हेतु निर्वाण को इदम मे पुण्यं ज्ञातिनां होतु सुखिता हवन्तु ज्ञातयो इदम मे पुण्यं निरेवासिनां होतु सुखिता हवन्तु निरयवासयो यो पुण्य पाउन पितृकुलहरूले सुखी रहून् पितृकुलहरू यो पुण्य पाउन नरकवासीहरूले सुखी रहून् नरकवासीहरू इदम मे पुण्यं पेतासुराणां होतु सुखिता हवन्तु पेतासुरा इदम मे पुण्यं तिर्यकानां होतु सुखिता हवन्तु तिर्यका यो पुण्य पाउन प्रेत असुरहरूले सुखी रहून् प्रेत असुरहरू यो पुण्य पाउन पशुपंछीहरूले सुखी रहून् पशुपंछीहरू एतावत्ता च मया सम्भतं पुण्य सम्पदं सब्बे मनुष्य अनुमोदन्तु सब सम्पत्ति सिद्धिया अहिलेसम्म जति मैले पाएको छु पुण्य सम्पत्ति गरुण अनुमोदन मनुष्यहरूले होस् सिद्ध सबै सम्पत्ति सब्बे देवा अनुमोदन्तु सब सम्पत्ति सिद्धिया सब्बे ब्रह्मानुमोदन्तु सब सम्पत्ति सिद्धिया गरुण अनुमोदन देवताहरूले होस् सिद्ध सबै सम्पत्ति गरुण अनुमोदन ब्रह्माहरूले होस् सिद्ध सबै सम्पत्ति
साधु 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 भन्ते साधु वन्दना श्रद्धे भन्ते यो वन्दना 7 र गति छ नि हेर्नुहोस् है, यसमा 7 र गति पुरा छ। साधु उपास्य ध्यान दिनुहोस् है, यसमा 7 र गति छ। निरेवासिनङ निरेवासी भो पेतासुरा दुईटा तिर्यकान पश्चिम 4टा, त्यहाँबाट मनुष्य देवा ब्रह्मा 7 गति यहाँ छ। कसैले ब्रह्माले पनि देवता लिन्छ, कम भो 6वटा भो, यो प्रेतले अलग्गै लिन्छ हैन, लिँदैन। असुरमा के राखिदिन्छ, त्यसको 5वटा भन्छ। सबै गरे 7वटा गति। ल आजको लागि बिदा अब। भन्तेले क्लास दिनुभयो। अब भन्तेप्रति धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र हाम्रो कार्यक्रम चाहिँ बन्द गर्न चाहन्छु। साधु साधु साधु। साधु साधु साधु